नमस्कार तपाईहरूलाई नेपाल खोज टिभीमा स्वागत छ हामी भिडियो मार्फत विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै आएका छौ नेपालको राजधानी काठमाडौँको सुनधारामा अवस्थित स्तम्भ आकारको भवन हो धरहरा धरहराको आफ्नै इतिहास छ धरहराको निर्माण विक्रम सम्बन्ध अठार सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेका विक्रम सम्मत उन्नाइस सय नब्बे भन्दा यसमा एघार तल्ला रहेको थियो यसको बार्दली नौ तलामा रहेको थियो तर उन्नाइस सय नब्बे माघ दुईमा आएको महाभूकम्पका कारण बार्दली भन्दा माथिको दस र एघार तला भत्किएको थियो र नौ तल्लाको रहेको थियो फेरि दुई हजार बहत्तर साल वैशाख बाह्र गति आएको विनाशकारी भूकम्पले यो पूर्ण रूपले नष्ट भएको थियो थापा भीमसेन थापा प्रधानमन्त्री भएको बेलामा निर्माण गरिएकाले धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्छ संसार सुविधा नहुँदा पहिला सूचना दिन तथा भेला गराउन धरहराको टुप्पोबाट विगुल बचाउने गरिन्थ्यो भनेर हामीले इतिहासमा पढ्न पाउँछौ अहिले धरहराको पुननिर्माण शुरू भएको करिब एक वर्ष बितिसकेको छ निर्माण कार्यको जिम्मा रमन जेवीले पाएको छ अब बन्ने बाइस तलीय धरहरा बयालिस रोपनी जग्गामा र तीन सवारी नयाँ धरहराको उचाई करिब बहत्तर मिटर हुनेछ गुम्बज र गजुर सहित धरहराको उचाइ सतहत्तर मिटरको हुनेछ धरहरामा पहिलेको जस्तै भर्याङसँगै दुईवटा लिफ्ट रहनेछन् त्यसैले अब बन्ने धरहराको मोटाई भने पहिलेको धरहरा भन्दा धेरै हुनेछ करिब तीन अर्ब बयालिस करोडको लागतमा धरहरा निर्माण सम्पन्न हुने अनुमान गरिएको छ नयाँ बन्ने धरोहरा पहिलेदेखि नै विवादमा तानिँदै आएको छ धरहरा, धरहरा बनाउन प्रयोग हुने कच्चा पदार्थ धरहरामा राख्ने भनेको लिफ्ट लगायतका विषयले धरहरा लगायत विवादमा फसेको हो अबको धरहरा पहिलेको धरहरा भन्दा केही आधुनिक हुने भएको छ आधुनिक कलाको प्रयोग गर्नु उचित नभएको एक थरीको बुझाइ छ जति नै विवाद परे पनि धरहरा निर्माणको काम तीव्र गतिमा भइरहेको छ निर्माण कार्य सोह्र तलासम्म पुगिसकेको छ तोकिएको समयमा नै धरहरा निर्माण कार्य सम्पन्न हुनेमा सर्वसाधारण आशावादी त छन् नै उत्सुक पनि उत्तिकै छन् कस्तो बन्ला त अबको धरहरा विचार कमेन्टमा धरो